हेलो गाइज वेलकम बैक टू माई च्यानल। म तपाईहरुको लागि फेरि लिएर आइसकेको छु वान शॉट भिडियो सिरिज नम्बर 2। आज हामी इकोलोजीको बारेमा कुरा गर्न आँटेका छौं। सो लेट्स स्टार्ट द भिडियो। अब हामी इकोलोजी भनेको के हो र यो कुन टर्मबाट डिराइभ भएको हो त्यसको बारेमा बुझौं। सबैभन्दा हामीलाई थाहा छ इकोलोजी भनेपछि इट इज डिराइभ्ड फ्रम द ग्रीक वर्डबाट डिराइभ भएको छ। इट इज डिराइभ्ड फ्रम द ग्रीक वर्ड ओइकसबाट डिराइभ भएको, which means house or dwelling place. सो भनेपछि इट इज डिराइभ फ्रम द ग्रीक वर्ड विच इज ओइकस। त्यो भनेको के हो? हाउस और ड्वेलिङ प्लेस। भनेपछि इन सिम्पल वर्ड्स भनेपछि इकोलोजी भनेको हाम्रो वरिपरिको ड्वेलिङ प्लेस हो अथवा हाम्रो यो घर हो। ठिक छ, सिम्पल भाषामा। सबैभन्दा पहिला यसको वर्ड कोइन गर्ने मान्छेको हो। इट वाज कोइन्ड बाई अर्नेस्ट हेकल र यसको अथेन्टिक युज गर्ने मान्छे चाहिँ यसको युजमा ल्याउने इकोलोजी वर्डको युज बोट्नीमा ल्याउने मान्छेको हो राइटर। त्यही भएर हामीले राइटरलाई के भन्छौँ? राइटर इज कन्सिडर्ड एज फादर अफ इकोलोजी। सो फादर अफ इकोलोजी सोध्यो भने हामी के दिने? राइटर। यदि अप्सनमा राइटर दिएको छैन भने हामी त्यसमा अर्नेस्ट हेकललाई अप्सन चुज गर्ने। सो द वर्ड इकोलोजी वाज कोइन्ड बाई अर्नेस्ट हेकल र तर यसको अथेन्टिक युज गर्ने मान्छे चाहिँ को हो? राइटर हो। त्यही भएर राइटरलाई के भनिन्छ? फादर अफ इकोलोजी भनिन्छ। अब इकोलोजीको सिम्पल डेफिनेसन भनेको इकोलोजी भनेको के हुन्छ? जति पनि अर्ग्यानिजम्स छ तिनीहरूको र त्योसँग त्यो जुन इन्भाइरोमेन्टमा बस्छ त्यो दुईटा बिचको इन्टरेक्सन र इन्टररिलेसनसिपलाई के भनिन्छ? इकोलोजी भनिन्छ। सो त्यसको स्टडीलाई, सो द स्टडी अफ इन्टररिलेसनसिप of organismsमा के आउँछ? प्लान्ट्स र एनिमल्स आउँछ। विथ देयर इन्भाइरोन्मेन्ट इज कल्ड एज इकोलोजी। सो इकोलोजीमा हामी के पढ्छौँ भन्दाखेरि जति पनि प्लान्ट्स र एनिमल्स वरिपरिको अर्ग्यानिजम छ त्यसको र इन्भाइरोमेन्टको बिचमा हुने इन्टर रिलेसनसिपलाई हामी के भन्छौँ? त्यसलाई भन्छौँ हामी इकोलोजी। सो यति भयो। यो भन्यो हाम्रो हिस्ट्री हल्का र यसको डेफिनेसन बुझ्यो। ठिक छ। भनेपछि सबसे पहिला यो केबाट आएको हो? ग्रीक वर्ड आएको। ग्रीक वर्ड कुन? ओइकसबाट आएको, विच मिन्स हाउस और ड्वेलिङ प्लेस। यो सबसे पहिला कोइन गर्ने मान्छे हो अर्नेस्ट हेकल र यसको अथेन्टिक युज गर्ने मान्छेको हो राइटर हो। त्यही भएर राइटरलाई के भनिन्छ? फादर अफ इकोलोजी भनिन्छ। र हाम्रो त्यस पछाडि छ द स्टडी अफ इन्टर रिलेसनसिप अफ अर्ग्यानिजम्स विथ देयर इन्भाइरोमेन्टलाई के भनिन्छ? इकोलोजी भनिन्छ। देयर आर टू मेन ब्रान्चेस अफ इकोलोजी। एउटा हो अटेकोलोजी, अर्को के हो? सिनेकोलोजी। अब यो भनेको के हो? सबैभन्दा पहिला के हो? अटेकोलोजी बुझौँ। अटेकोलोजी र अर्को के हुन्छ? सिनेकोलोजी। सो अटेकोबाट हामीले याद राख्न सक्छौँ एउटा। सो यदि इन्टर रिलेसनसिप बिट्विन इकोलोजी भनेको सिम्पली इन्टर रिलेसनसिप बिट्विन द अर्ग्यानिजम्स र इन्भाइरोमेन्ट हो, होइन? अघि भनिसकेको। सो अटेकोलोजी भनेपछि एउटा इन्डिभिजुअल स्पिसिज अथवा त्यसको पपुलेसनको इन्भाइरोमेन्टसँगको इन्टर रिलेसनसिप हामी केमा पढ्छौँ? अटेकोलोजीमा पढ्छौँ। सो यो भनेको के हो? एउटा इन्डिभिजुअल स्पिसिजको कोसँग रिलेसन? त्यसको इन्भाइरोमेन्टसँगको रिलेसन। सो यसलाई हामी के भन्छौँ? इट इज कल्ड एज अटेकोलोजी। यसलाई अर्को के पनि भनिन्छ? इट इज अल्सो कल्ड एज स्पिसिज इकोलोजी पनि भनिन्छ। किन भन्दाखेरि यसमा इन्डिभिजुअल स्पिसिज र इन्भाइरोमेन्टको बिचमा इन्टर रिलेसनसिप सो गर्छ। त्यसलाई हामी के भन्छौँ? अटेकोलोजी भन्छौँ। त्यसै गरेर सिनेकोलोजी भनेपछि चाहिँ एउटा पुरै कम्युनिटी भनेको इट इज ग्रुप अफ स्पिसिज। यो भनेको के हो? ग्रुप अफ स्पिसिज हो। त्यसको रिलेसनसिप कोसँग? इन्भाइरोन्मेन्टसँग। त्यसको रिलेसन कोसँग? इन्भाइरोन्मेन्टसँग। सो यसमा के हुन्छ भन्दाखेरि पुरै एउटा रिलेसनसिप बिट्विन द एउटा कम्युनिटी भनेको ग्रुप अफ द स्पिसिज हो। त्यसको कोसँग भन्दाखेरि इन्भाइरोमेन्टसँग। सो यसलाई के पनि भनिन्छ? इट इज अल्सो कल्ड एज कम्युनिटी इकोलोजी पनि भनिन्छ।
सो के रहेछ, देयर आर टू मेन ब्रान्चेस अफ द इकोलोजी, एउटा हो अटेकोलोजी, अर्को हो सिनेकोलोजी। अटेकोलोजी भनेपछि इन्डिभिजुअल स्पिसिज र इन्भाइरोमेन्टको बिचमा रिलेसन हो, र अटेकोलोजीमा के हुन्छ, यसलाई के पनि भनिन्छ, इट इज अल्सो कल्ड एज स्पिसिज इकोलोजी। त्यसै गरेर अर्को हुन्छ सिनेकोलोजी। सिनेकोलोजी भनेपछि चाहिँ कम्युनिटी, कम्युनिटी भनेको ग्रुप अफ स्पिसिज र इन्भाइरोमेन्टको बिचमा हुने इन्टर रिलेसनसिपलाई हामी के भन्छौँ, सिनेकोलोजी भन्छौँ, र यसलाई के पनि भनिन्छ, इट इज अल्सो कल्ड एज द कम्युनिटी इकोलोजी पनि भनिन्छ। देयर आर मेनी टर्मिनोलोजिज इन केस अफ इकोलोजी। सो त्यो इकोलोजीमा हुने टर्मिनोलोजिजहरू पनि हामीले बुझ्नुपर्छ अथवा त्यसको बारेमा बुझेको हुनुपर्छ र घोकेको हुनुपर्छ है। सो यहाँ हामी आऊ घोकौँ। सबैभन्दा पहिला छ टर्मिनोलोजी नम्बर 1, यो भनेको के हो, एलोप्याट्री। एलोप्याट्री र सिम्प्याट्री, यो धेरैजना पनि कन्फ्युज भइरहेको हुन्छन्। सो एलोप्याट्री छ, सिम्प्याट्री छ। सो पहिला यो दुईवटा टर्मिनोलोजी बुझौँ। एलोप्याट्री भनेको र सिम्प्याट्री भनेको के हो। एलोप्याट्री भनेपछि चाहिँ यदि इन्डिभिजुअल, कस्तो खालको इन्डिभिजुअल छ, एउटै स्पिसिजको छ, तर त्यसलाई हामी डिफ्रेन्ट जियोग्राफिकल कन्डिसनमा लगेर राखिदिन्छौँ भने तिनीहरूको बडीमा आउने मर्फोलोजिकल चेन्जेस हुन्छ। सो इन्डिभिजुअल सोइङ डिफ्रेन्ट मर्फोलोजिकल क्यारेक्टर एउटै स्पिसिजको भए पनि किन, जियोग्राफिकल आइसोलेसनको कारणले गर्दा, भनेपछि यिनीहरूलाई जियोग्राफिकली डिफ्रेन्ट ठाउँमा राख्छौँ, त्यसको कारणले गर्दा इन्डिभिजुअल आउने चेन्जेसहरू, त्यस्तो खालको इन्डिभिजुअललाई भनिन्छ के, एलोप्याट्री भनिन्छ। सो यो के को कारणले गर्दा आउँछ, जियोग्राफिकल आइसोलेसनको कारणले गर्दा आउँछ। के को कारणले गर्दा आउँछ, जियोग्राफिकल आइसोलेसनको कारणले गर्दा आउँछ। ठिक छ। सो यो के कारणले गर्दा आउँछ, जियोग्राफिकल आइसोलेसनको कारणले गर्दा। र यो भनेको के हो, इन्डिभिजुअल अफ सेम स्पिसिज, इन्डिभिजुअल अफ सेम स्पिसिज प्रेजेंट इन different geographical condition having different morphology characters, logical characters। भनेपछि बुझियो, यो भनेको एलोप्याट्री हो। एलोप्याट्री के कारणले गर्दा हुन्छ, जियोग्राफिकल आइसोलेसन भनेपछि यदि इन्डिभिजुअल अफ सेम स्पिसिजलाई हामीले डिफ्रेन्ट जियोग्राफिकल कन्डिसनमा राख्छौँ भने तिनीहरूमा मर्फोलोजिकल चेन्ज आउँछ, त्यो लोकल एडाप्टेसनमा बस्नको लागि। सो त्यस्तो खालकोलाई भनिन्छ, त्यस्तो खालको इन्डिभिजुअल्सलाई हामी भन्छौँ एलोप्याट्री कन्डिसन। त्यसै गरेर हुन्छ हाम्रो सिम्प्याट्री कन्डिसन। र सिम्प्याट्री भनेपछि यो चाहिँ के हुन्छ, इन्डिभिजुअल अफ सेम स्पिसिज, तिनीहरू एउटै जियोग्राफिकल कन्डिसनमा बसेको हुन्छ, तर यिनीहरूमा डिफ्रेन्ट मर्फोलोजिकल क्यारेक्टर किन सो हुन्छ, ड्यू टु द रिप्रोडक्सन आइसोलेसन। सो रिप्रोडक्टिभ आइसोलेसनको कारणले गर्दा यदि इन्डिभिजुअलमा मर्फोलोजिकल क्यारेक्टर्स चेन्ज आउँछ भने त्यस्तो खालकोलाई हामी के भन्छौँ, सिम्प्याट्री। सो सिम्प्याट्रीको कारणले गर्दा हुन्छ ड्यू टु रिप्रोडक्टिभ आइसोलेसन, ड्यू टु रिप्रोडक्टिभ आइसोलेसनको कारणले गर्दा हुन्छ हैन। भनेपछि यसको डेफिनेसन के हो, द इन्डिभिजुअल्स अफ सेम स्पिसिज प्रेजेंट इन सेम जियोग्राफिकल कन्डिसन, तर रिप्रोडक्टिभ आइसोलेसनको कारणले गर्दा तिनीहरूमा के हुन्छ, डिफ्रेन्ट मर्फोलोजिकल क्यारेक्टर डिफाइन हुन्छ, डिफ्रेन्ट मर्फोलोजिकल क्यारेक्टर्स सो हुन्छ। ठिक छ। सो यस्तो खालको इन्डिभिजुअल्सलाई के भनिन्छ, सिम्प्याट्री भनिन्छ। सो यो दुईवटा टर्मिनोलोजिज धेरैचोटि सोधेको छ। एलोप्याट्रिक भनेको के रहेछ, एलोप्याट्रिक रहेछ जियोग्राफिकल आइसोलेसनको कारणले गर्दा इन्डिभिजुअलमा डिफ्रेन्ट मर्फोलोजिकल क्यारेक्टर सो हुन्छ, कस्तो खालको इन्डिभिजुअल, एउटै स्पिसिसको इन्डिभिजुअल। त्यसै गरेर हुन्छ सिम्प्याट्रिक कन्डिसन, यसमा के हुन्छ, रिप्रोडक्टिभ आइसोलेसनको कारणले गर्दा इन्डिभिजुअलहरूमा डिफ्रेन्ट मर्फोलोजिकल क्यारेक्टर्सहरू सो हुन्छ। थर्ड टर्मिनोलोजीमा हामी कुरा गरौँ इकोटाइप र इकोटाइपको बारेमा बुझौँ हामी, र त्यस पछाडि अर्को हामी कुरा गरौँ इकेड्सको बारेमा, अथवा यसलाई के पनि भनिन्छ, इकोफिन पनि भनिन्छ। ठिक छ। सो इकोटाइप भनेपछि कस्तो खालको हो त, इकोटाइप भनेपछि यो दुवै के हो, इन्डिभिजुअल हो जसमा मर्फोलोजिकल क्यारेक्टर्स चेन्ज भएको छ, त्यहाँ लोकल एडाप्टेसनको कारणले गर्दा, यहाँ लोकली यिनीहरू एडाप्टेड छन्। सो त्यो लोकल एडाप्टेसनको कारणले गर्दा यिनीहरूको बडीमा सर्टेन चेन्ज आएको छ, र त्यो चेन्ज दुवैमा आएको छ,
तर यदि त्यो अर्गानिजम जेनेटिकली फिक्स्ड छ है, त्यसको जिनोममा कुनै पनि चेन्ज आउँदैन, जेनेटिकली फिक्स्ड छ भने त्यस्तो खालकोलाई हामी भन्छौँ इकोटाइप। यदि जेनेटिकली फिक्स्ड छ भने त्यसलाई हामी भन्छौँ इकोटाइप, इफ दे आर जेनेटिकली फिक्स्ड। सो तिमीलाई सोधिन सक्छ जेनेटिकली फिक्स्ड अर्गानिजम्स आर भनेर सोध्यो भने इकोटाइप हो। त्यसै गरेर यदि हामीलाई सोध्छ जेनेटिकली नट फिक्स्ड अर्गानिजम भनेर सोध्यो भने जेनेटिकली चाहिँ तिनीहरू के हुँदैन, फिक्स हुँदैन। दुवैले के गर्ने भन्दाखेरि लोकल एडाप्टेसनकै कारणले गर्दा मर्फोलोजिकल क्यारेक्टर सो गर्ने हो, त्यस्तो खालकोलाई इन्डिभिजुअल्सलाई भनिन्छ इकोटाइप र इकेट्स अथवा इकोफिन। इकोटाइप भनेपछि चाहिँ दे आर जेनेटिकली फिक्स्ड अर्गानिजम्स, त्यसै गरी इकेट्स अथवा इकोफिनलाई के भनिन्छ, दे आर जेनेटिकली नट फिक्स्ड अर्गानिजम्स। नम्बर 5 टर्मिनोलोजीमा हामी कुरा गर्छौँ कसको, इकोटोनको बारेमा। सो इकोटोन भनेको के हो, इट इज कल्ड एज द ट्रान्जिसन जोन बिट्विन द टू कम्युनिटिज। दुईवटा डिफ्रेन्ट कम्युनिटिज अथवा इकोसिस्टम छ, त्यसको बिचमा एउटा ओभरल्यापिङ जोन छ, त्यसलाई हामी भन्छौँ के ट्रान्जिसन जोन, त्यसकै नाम के हो, इकोटोन हो। जस्तै यदि हाम्रो के छ, फरेस्ट इकोसिस्टम छ र अर्को छ हाम्रो डेजर्ट इकोसिस्टम सपोज हैन, दुईटाको इकोसिस्टमको बिचमा के छ, यो भो इन्टरसेक्टिङ पोइन्ट। सो यसलाई हामी के भन्छौँ, ट्रान्जिसन जोन अथवा त्यसलाई नै के भन्छ हामी इकोटोन भन्छौँ। र इकोटोनमा चाहिँ के हुन्छ, डाइभर्सिटी नम्बर अफ स्पिसिज पनि बढी हुन्छ, किनभने फरेस्टमा प्रेजेन्ट हुने स्पिसिज पनि प्रेजेन्ट हुन्छ यसमा, र डेजर्टमा प्रेजेन्ट हुने स्पिसिज पनि प्रेजेन्ट हुन्छ। भनेपछि दुईवटा इन्डिभिजुअल स्पिसिज अथवा कम्युनिटी साइड साइडमा प्रेजेन्ट हुने इकोसिस्टम भन्दा चाहिँ यसमा स्पिसिजको नम्बर बढी हुन्छ र त्यसमा डाइभर्सिटी पनि बढी हुन्छ। भनेपछि डाइभर्सिटी पनि बढी हुन्छ केमा, इकोटोनमा। यो भयो ट्रान्जिसन जोन। त्यसै हामी इक्जाम्पल लिन सक्छौँ, सपोज यदि हाम्रो फ्रेस वाटर यहाँसम्म बगिरहेको छ होइन, फ्रेस वाटरको यति एरिया भयो, यहाँ हाम्रो सुरु भयो, जति पनि रिभर छ त्यो सब कता गएर मिक्स हुन्छ, ओसियनमा। सो रिभरहरू छ, फ्रेस वाटर भयो, ओसियन के भयो, सलाइन वाटर। सो फ्रेस वाटर र सलाइन वाटरको जुन छ तिनीहरूको ट्रान्जिसन जोनलाई चाहिँ स्पेसल नाम दिएको छ, त्यसलाई हामी भन्छौँ ESTUARY, इस्टुएरी। इस्टुएरी भनिन्छ। र यसमा के हुन्छ भन्दाखेरि हाइपर सलाइन वाटर हुन्छ। कस्तो खालको वाटर हुन्छ, हाइपर सलाइन। साल्टीको कन्सन्ट्रेसन के हुन्छ, एकदमै बढी हुन्छ। सो द ट्रान्जिसन जोन बिट्विन द फ्रेस वाटर एन्ड सी वाटर पनि सोधेको छ, त्यसलाई हामी भन्छौँ इस्टुएरी। र यसमा के हुन्छ, हाइपर सलाइन वाटर प्रेजेन्ट हुन्छ। सो यदि हामी इकोटोनको डेफिनेसन दिन्छौँ भने इकोटोन इज डिफाइन्ड एज द ट्रान्जिसन जोन, इट इज डिफाइन्ड एज द ट्रान्जिसन जोन between the two communities, भइहाल्यो। इट इज द ट्रान्जिसन जोन बिट्विन द टू कम्युनिटिज। र यसमा के हुन्छ, यसमा धेरै नम्बर अफ के हुन्छ, डाइभर्सिटी हुन्छ। सो यसमा के हुन्छ, स्पिसिजको बिचमा के हुन्छ, डाइभर्सिटी हुन्छ, र नम्बर अफ स्पिसिज पनि के हुन्छ, बढी हुन्छ। नम्बर अफ स्पिसिज पनि अरू साइडमा प्रेजेन्ट हुने कम्युनिटी भन्दा के हुन्छ, बढी हुन्छ। सो यो भयो हाम्रो इकोटोनको बारेमा। अर्को टर्मिनोलोजी के छ हाम्रो, अर्को टर्मिनोलोजी छ द्याट इज आवर इकोलोजिकल निच। इकोलोजिकल निचे अथवा निच दे पनि भन। सो इकोलोजिकल निचे भनेको के हो, यो एउटा ह्याबिट्याट, टोटल ह्याबिट्याटको एउटा यस्तो खालको पार्ट हो जहाँ इन्डिभिजुअल स्पिसिजहरू सर्कमस्क्राइब गर्छ। आफ्नो तिनीहरूले आफ्नो एउटा एरिया बनाएको हुन्छ। सिम्पल भाषामा भन्दाखेरि जनावर अथवा अर्ग्यानिजमहरूको वर्किङ एरिया, जहाँ तिनीहरूले अरूलाई चाहिँ आफ्नो एउटा हुन्छ नि, आफ्नो पर्सनल स्पेस जस्तो भन्छ नि, त्यसलाई हामीले यो के बुझ्न सक्छौँ, इकोलोजिकल निचे भनेर बुझ्न सक्छौँ। ठिक छ। सो इकोलोजिकल निचे भनेपछि यो के हुन्छ, ह्याबिटेटको एउटा पार्ट हो। टोटल ह्याबिटेट हो भने त्यसको के हुन्छ, एउटा पार्ट हो कि इकोलोजिकल निचे। र यसमा के हुन्छ, एउटा मात्र इन्डिभिजुअलहरू बस्छ, एउटा मात्र इन्डिभिजुअल स्पिसिज बस्छ। त्यसमा कहिले पनि इकोलोजिकल निचेले एउटा मात्र इन्डिभिजुअल स्पिसिसलाई बस्न दिन्छ, त्यसमा कहिले पनि दुईजना बस्दैनछ। सो यो एउटा इकोलोजिकल निचे हो भने यसमा दुईवटा अर्ग्यानिजम कहिले पनि बस्दैन। बस्यो भने के हुन्छ, त्यो दुईटाको बिचमा फेरि कम्पिटिसन आउँछ, र कम्पिटिसनमा जो बढी भिगरस छ त्यसले के गरिदिन्छ, अर्कोलाई इलिमिनेट गरेर राखिदिन्छ। सपोज यहाँ ए र बी भन्ने अर्ग्यानिजम छ, सो अर्ग्यानिजम भन्ने इन्डिभिजुअल्स छ। सो यो दुईटा इन्डिभिजुअलको बिचमा सपोज ए के छ, बढी भिगरस छ भने एले के गरिदिन्छ, बीलाई इलिमिनेट गरिदिन्छ र आफ्नो यसलाई के बनाउँछ, इकोलोजिकल निचे बनाउँछ। त्यो के हो, यसको यिनीहरूको एउटा कोलोनी टाइप हो, यसको हाम्रो यति एरिया हो भनेर डिनोट गर्छन्, पर्सनल स्पेस टाइपको। सो इकोलोजिकल निचे भनेपछि इट इज द एरिया अफ द ह्याबिटेट वेयर द अर्ग्यानिजम सर्कमस्क्राइब। इट इज द एरिया अफ द ह्याबिटेट वेयर अर्ग्यानिजम सर्कमस्क्राइब।
सो यो भन्न सकिन्छ। र इकोलोजिकल निचेमा एउटा मात्र इन्डिभिजुअल सस्टेन गर्छ, एउटा मात्र इन्डिभिजुअल बस्ने हो, त्यसमा मोर देन वान बस्दैन। त्यो बस्यो भने कम्पिटिसन बढ्छ, कम्पिटिसन हुन्छ दुईटाको बिचमा, र जुन बढी भिगरस हुन्छ, जुन बढी पावरफुल हुन्छ त्यसले लेस भिगरसलाई के गरिदिन्छ, इलिमिनेट अथवा मारेर फालिदिन्छ। सो दिस इज इकोलोजिकल निचे। टर्मिनोलोजिज अफ इकोलोजीको बारेमा बुझिसकेपछि अब हामी कुरा गरौँ डिफ्रेन्ट प्यारामिटर्स अफ इकोलोजी। सो यसमा हामी के को बारेमा बुझ्छौँ। सबैभन्दा पहिला पपुलेसन भनेको के हो, त्यस पछाडि हामी बुझ्छौँ अर्ग्यानिजम भनेको कसलाई भनिन्छ, अर्ग्यानिजम। त्यस पछाडि हामी बुझ्छौँ डेमोग्राफी भनेको के हो, डेमोग्राफी। अनि त्यस पछाडि हामी बुझ्छौँ पपुलेसन इन्क्रिजिङ र डिक्रिजिङ फ्याक्टर्सहरूको बारेमा। सो सबैभन्दा पहिला हामी पपुलेसन भनेको बुझौँ। पपुलेसन के हो, एउटा अर्ग्यानिजम अथवा इन्डिभिजुअल स्पिसिजको एउटा एरियामा कतिवटा नम्बर अफ स्पिसिज प्रेजेन्ट छ, त्यति हो। सो पपुलेसन भनेको के हो, द नम्बर अफ स्पिसिज प्रेजेन्ट इन अ गिभन एरिया एट अ गिभन टाइम। बिकज पपुलेसन के एउटा डाइनामिक प्रोसेस हो, यो डाइनामिक प्रोसेस हुन्छ, यो भनेको कन्टिन्युअस रूपमा चेन्ज भइरहन्छ होइन। पपुलेसन कि बढ्छ कि घट्छ होइन। सो पपुलेसन भनेपछि इट इज द नम्बर अफ इन्डिभिजुअल स्पिसिज, number of individual species residing in a particular area at a particular time, particular area at a particular time। यो भयो। त्यसै गरेर अर्ग्यानिजम भनेपछि यसलाई हामी भन्छौँ इट इज द स्मलेस्ट युनिट अफ इकोलोजी। सो द स्मलेस्ट युनिट अफ इकोलोजी भन्ने सोध्यो भने इट इज अर्ग्यानिजम्स। त्यसै गरी डेमोग्राफी भनेपछि के हुन्छ, स्ट्याटिस्टिकल स्टडी अफ पपुलेसन स्ट्याट्सको आधारमा। यो सब हामीले इपिएचमा पढिसकेका छौँ, ठिक छ। तर इकोलोजी पढ्दाखेरि डिफ्रेन्ट प्यारामिटर्सको बारेमा हामीले याद राख्नुपर्छ। सो पपुलेसन के हुन्छ, आइदर इन्क्रिज हुन्छ अथवा डिक्रिज हुन्छ। सो पपुलेसन इन्क्रिज गर्ने फ्याक्टरहरू के हो, बर्थ हो, बर्थलाई हामी के भन्छौँ, नेटालिटी भन्छौँ, ठिक छ, नेटालिटी भन्छौँ। त्यसै गरेर इमिग्रेसन, IMMIGRATION। सो आई भनेपछि इनसाइड, भनेपछि बाहिरपट्टिबाट पपुलेसन के आइरहेछ, इन आइरहेछ। सो भनेपछि यहाँ के हुन्छ, इमिग्रेसन भयो। पपुलेसन डिक्रिज हुने फ्याक्टरहरू के हो, डेथ द्याट इज मोर्टालिटी, र अर्को के हुन्छ इमिग्रेसन, EMIGRATION। भनेपछि एउटा सर्टेन एरिया छ, टोटल एरिया, यो भयो इमिग्रेटेन्ट पार्ट, यो भयो इमिग्रेन्ट पार्ट। सो यो IMMI वाला, यो हो EMI वाला, ठिक छ। सो यहाँबाट पपुलेसन यहाँ जान्छ, तर ओभरअल त्यो एरियाको पपुलेसन त कुनै चेन्ज आएन। त्यो प्लेसदेखि यो प्लेसमा जानेको पपुलेसनमा अल्टर आउँछ। इमिग्रेसन भएको प्लेसको एरियाको पपुलेसन घट्छ, EMMI वाला पपुलेसनको इन्क्रिज हुन्छ। सो तर ओभरअल पपुलेसनको साइजमा कुनै पनि चेन्ज आउँदैन। सो माइग्रेसनबाट त्यो एरियामा चेन्ज आउने हो, तर बर्थ र डेथबाट त पुरै पपुलेसनमै के आउँछ, चेन्ज आउँछ। अब हामी कुरा गरौँ कीस्टोन स्पिसिजको बारेमा। सो कीस्टोन स्पिसिज भनेको के हो, कीस्टोन स्पिसिज भनेपछि दिज आर द इन्डिभिजुअल स्पिसिज अर अर्ग्यानिजम जसले आफ्नो वरिपरिको इकोसिस्टमलाई इन्फ्लुएन्स गर्ने काम गर्छ र त्यसको क्यारेक्टरिस्टिक्स फिचर्स डिनोट गर्न हेल्प गराउँछ है। सो यस्तो खालको इन्डिभिजुअल जसले चाहिँ त्यो पुरै इकोसिस्टमको इन्फ्लुएन्सिङ क्यारेक्टर पनि सो गर्छ र त्यसको इकोसिस्टमको एउटा टु डु क्यारेक्टर्सहरू चाहिँ सो गर्ने काम कसले गर्छ, कीस्टोन स्पिसिजले गर्छ। यसको इक्जाम्पल पनि सोधेको छ। सो यसको इक्जाम्पलमा हाम्रो को पर्छ भन्दाखेरि कंगारू पर्छ। कंगारू याद राख्ने हो, यो सोधेको छ। कंगारू भनेपछि के हो, टाइगा इकोसिस्टमको के हो, कीस्टोन स्पिसिज हो। त्यसै गरी डेजर्टमा के पाइन्छ, रेप्टाइल्स। सो रेप्टाइल्स आर द कीस्टोन स्पिसिज फर द डेजर्ट इकोसिस्टम। सो डिफ्रेन्ट इकोसिस्टमको क्यारेक्टर्सलाई डिटरमाइन गर्ने र त्यसलाई इन्फ्लुएन्स गर्ने स्पिसिजलाई हामी के भन्छौँ, कीस्टोन स्पिसिज भन्छौँ। र कंगारू के हो, टाइगा इकोसिस्टमको कीस्टोन स्पिसिज हो भने रेप्टाइल्स चाहिँ के हो, डेजर्ट इकोसिस्टमको स्पिसिज हो अथवा कीस्टोन स्पिसिज हो। त्यसै गरी हामी कुरा गरौँ अब बायोस्फियरको बारेमा। सो बायोस्फियर भनेपछि के हो, यो सिम्पली के हो, अर्थमा जति पनि हेबिटेबल एरिया छ जहाँ अर्ग्यानिजम्सहरू रिसाइड गर्न सक्छ त्यसलाई हामी के भन्छौँ, बायोस्फियर। भनेपछि पुरै अर्थमा जति पनि हेबिटेबल जोनहरू छ त्यो सब के हो, बायोस्फियरभित्र आउँछ। तर अर्को हुन्छ एउटा नूस्फियर, NOOSH
स्फियर सो के हुन्छ नोस्फियर भनेपछि चाहिँ यस्तो खालको हो जुन चाहिँ ह्युमनको इन्फ्लुएन्समा हुन्छ सो ह्युमनले बनाएको एउटा स्फेरिकल कन्डिसन जहाँ हाम्रो हिसाबले त्यहाँको हामीले क्लाइमेट डिटरमाइन टेम्परेचर डिटरमाइन गरेको हुन्छौँ सो त्यस्तो इक्जाम्पल हामीले थाहा छ ग्रिन हाउस जति पनि हामी ग्रिन हाउस बनाउँछौँ त्यसमा हामी के गर्छौँ यो हाम्रो त्यस्तो खालको स्फियरलाई त्यो पनि हामीले बनाएको एउटा छुट्टै स्फियर हो जस एउटा इकोसिस्टम हो त्यसलाई भनिन्छ हामी नोस्फियर त्यसको बायोस्फियर भनेपछि हाम्रो पुरै अर्थ हो सपोज तिमी भगवानमाथि विश्वास गर्छौ भने यो के भयो भगवानले बनाएको पृथ्वी सो भगवानको हामी अगाडि हामी के हो नुब हो सो नुबबाट याद राख्न सकिन्छ नोस्फियर सो ह्युमनको इन्फ्लुएन्सबाट बनेको जति पनि स्फियर छ जहाँ हामी अर्गानिजम्सहरूलाई एउटा इकोसिस्टम दिन्छौँ त्यसलाई भनिन्छ नोस्फियर फर इक्जाम्पलको लागि हाम्रो ग्रिन हाउस अब हामी कुरा गरौँ इकोलोजिकल फ्याक्टर्सको बारेमा सो हामीले चारवटा इकोलोजिकल फ्याक्टर्सको बारेमा पढ्नुपर्छ मेनली ग्रुप इन्टु टू टाइप्स एउटा हुन्छ अबायोटिक फ्याक्टर्स अर्को हुन्छ बायोटिक फ्याक्टर्स सो अबायोटिक फ्याक्टर्सभित्र हाम्रो तीनवटा पर्छ एउटा हुन्छ हाम्रो क्लाइमेटिक फ्याक्टर्स अर्को हुन्छ हाम्रो इडाफिक फ्याक्टर्स भनेपछि जुन विच इज रिलेटेड टु द्याट अफ दि सोइल र अर्को हुन्छ हाम्रो टोपोग्राफिकल फ्याक्टर्स यो तीनवटा फ्याक्टर्स हाम्रो अबायोटिक फ्याक्टर्समा पर्छ र हाम्रो अर्को छ बायोटिक फ्याक्टर्स सो सबैभन्दा पहिला हामी क्लाइमेटिक फ्याक्टर्सबाट सुरु गर्छौँ क्लाइमेटिक फ्याक्टर्स सो सबैभन्दा पहिला छ हाम्रो के क्लाइमेटिक फ्याक्टर्स सो क्लाइमेटिक फ्याक्टर्समा यसमा हाम्रो के पर्छ सबैभन्दा पहिला हाम्रो पर्छ लाइट सो लाइटले कसरी इन्फ्लुएन्स गर्छ इकोलोजिकल फ्याक्टर्सलाई हामी त्यो बुझौँ लाइट भनेको यसले के कन्ट्रोल गर्छ त एउटा गिभन प्लान्टमा लाइटले के कन्ट्रोल गर्छ फोटोसिन्थेसिस कन्ट्रोल गर्ने काम गर्छ फोटोसिन्थेसिस त्यसै गरेर अर्को के कन्ट्रोल गर्छ फोटोपेरिडिजम भनेपछि कुन बेला फ्लावर्सको डेभलपमेन्ट हुन्छ सो त्यो पनि लाइटमा डिपेन्डेन्ट हुन्छ त्यसै गरेर अर्को छ फोटोट्रपिजम भनेपछि लाइटको रेस्पोन्समा सो गर्ने मुभमेन्टलाई हामी के भन्छौँ फोटोट्रपिजम अथवा यसलाई के पनि भनिन्छ इट इज अल्सो कल्ड एज हेलियोट्रपिजम सो एउटा हुन्छ फोटोट्रपिजम अर्को हुन्छ हेलियोट्रपिजम यो भनेपछि मुभमेन्ट अफ द प्लान्ट्स बडिज अथवा त्यसको पार्ट्स विथ रेस्पेक्ट टु दि लाइट यसले अरू पनि के कन्ट्रोल गर्छ भन्दाखेरि ओपनिङ एन्ड क्लोजिङ अफ फ्लावर्स कन्ट्रोल गर्छ ओपनिङ एन्ड क्लोजिङ अफ फ्लावर्स कन्ट्रोल काम गर्ने गर्छ एटसेट्रा अरू धेरै काम गर्छ सो यो भनेपछि लाइटले मेन के फङ्सन गर्ने रहेछ फोटोसिन्थेसिस फोटोपेरियोडिजम फोटोट्रपिजम ओपनिङ एन्ड क्लोजिङ अफ द फ्लावर्स एन्ड बर्ड्स सो यो कन्ट्रोल गर्छ लाइटले सो यसमा पनि हामीले डिफ्रेन्ट टर्मिनोलोजीहरू याद राख्नुपर्छ सबैभन्दा पहिला बुझौँ सन लभिङ प्लान्ट्स हैन सन लभिङ प्लान्ट्सलाई हामी के भन्छौँ दे आर कल्ड एज हेलियोफाइट्स अथवा यसलाई के पनि भनिन्छ दे आर कल्ड एज फोटोफिलस प्लान्ट्स त्यसै गरेर अर्को हुन्छ हाम्रो सेड लभिङ भनेपछि के हुन्छ यिनीहरूलाई छाया मनपर्छ सो त्यस्तो खालकोलाई हामी भन्छौँ स्कियोफाइट्स अथवा यसलाई भन्छौँ हामी फोटोफोबिक प्लान्ट्स भनेपछि के रहेछ मेन भनेको एउटा सन लिभिङ प्लान्ट्स हो सन लभिङ प्लान्ट्स भनेपछि हेलियोफाइट्स अथवा फोटोफिलस फोटो मिन्स लाइट फिलस मिन्स लभिङ सो लाइट लभिङ अथवा सन लभिङ प्लान्ट्स भन्छ सन लभिङ भयो सेड लभिङलाई हामी भन्छौँ स्कियोफाइट्स अथवा फोटोफोबिक प्लान्ट्स भन्छौँ त्यसै गरेर अर्को हुन्छ एउटा हुन्छ हाम्रो फ्याकल्टेटिभ हेलियोफाइट्स भनेपछि हुन यिनीहरू के हुन्छ एक्ज्याक्टली तिनीहरू चाहिँ हुन्छ स्कियोफाइट्स भनेपछि दे लभ सेड तर यदि सेड नभएको सन पनि भयो भने दे क्यान ग्रो तिनीहरू चाहिँ फिटिकै अब्लिगेट हुँदैनन् तिनीहरू चाहिँ के हुन्छ लेजिबल हुन्छ फ्लेक्सिबल हुन्छ भनेपछि जस्तै यिनीहरू चाहिँ के हुन्छ फ्याकल्टेटिभ हेलियोफाइट्स ओरिजिनली के हो तिनीहरू स्कियोफाइट्स हुन् भनेपछि दे लभ सेड तर सन भए पनि के छ ठिकै छ चलिरहेछ भने जस्तो हुन्छ त्यसै गरेर अर्को हुन्छ हाम्रो फ्याकल्टेटिभ स्कियोफाइट्स भनिन्छ सो फ्याकल्टेटिभ स्कियोफाइट्स भनेपछि चाहिँ के हुन्छ यिनीहरू भनेको ओरिजिनली यिनीहरू के हो हेलियोफाइट्स हुन् तर लाइटको बिना पनि अथवा सेडमा पनि के गर्न सक्छ यिनीहरू बाँच्न सक्छ सो यो भयो लाइटको हल्का हामीले फ्याक्टर्सहरू बुझिसक्यौँ
भनेपछि के रहेछ लाइटमा भनेपछि लाइटको मेन फंक्सन भनेको फोटोसिन्थेसिस कम्प्लिट गर्ने हो, फोटो पेरियोडिजम, फोटोट्रपिजम, ओपनिङ एन्ड क्लोजिङ अफ फ्लावर्स र बर्ड्स हो। यसमा हामीले डिफ्रेन्ट टर्मिनोलोजी याद राख्नुपर्छ। द्याट इज सन लभिङ प्लान्ट्सलाई भन्छौँ हेलियोफाइट्स अथवा यसलाई भन्छ फोटोफिलस प्लान्ट्स। त्यसै गरेर सेड लभिङ प्लान्ट्सलाई भन्छौँ स्कियोफाइट्स अथवा यसलाई भन्छ फोटोफोबिक प्लान्ट्स। यदि फ्याकल्टेटिभ हेलियोफाइट्स भनेको के भन्दाखेरि हुन यो स्कियोफाइट हो भनेपछि यो सेड लभिङ हो, तर सन भए पनि यिनीहरूलाई केही टेन्सन छैन। त्यसै गरेर फ्याकल्टेटिभ स्कियोफाइट्स भनेपछि हुन यो हेलियोफाइट्स हो भनेपछि सनको प्रेजेन्समा यो राम्ररी ग्रो गर्छ, तर यदि सेड भयो भने पनि राम्ररी ग्रो गर्न सक्छ। अर्को टर्मिनोलोजी छ हाम्रो टेम्परेचर अथवा अर्को क्लाइमेटिक फ्याक्टर्स के छ हाम्रो टेम्परेचर छ। सो टेम्परेचर भनेपछि यसले के कन्ट्रोल गर्नु पर्यो, टेम्परेचरले के कन्ट्रोल गर्छ, टेम्परेचर कन्ट्रोल्स द ट्रान्सपिरेसन। त्यसै गरेर टेम्परेचरले कन्ट्रोल गर्छ रेस्पिरेसन। टेम्परेचरले अरु के कन्ट्रोल गर्छ, इट अल्सो कन्ट्रोल्स द रेट अफ फोटोसिन्थेसिस। रेट अफ फोटोसिन्थेसिस पनि कन्ट्रोल गर्ने काम गर्छ, ठीक छ। अनि त्यस पछाडि अरु के पनि कन्ट्रोल गर्छ भन्दाखेरि राइपेनिङ अफ फ्रुट्स पनि कन्ट्रोल गर्छ। राइपेनिङ अफ फ्रुट्स पनि कन्ट्रोल गर्ने काम गर्छ कसले, टेम्परेचरले। सो टेम्परेचरले के कन्ट्रोल गर्ने भयो, के अल्टरेसन गर्नु पर्यो ट्रान्सपिरेसनमा, रेस्पिरेसनमा, रेट अफ फोटोसिन्थेसिसमा र राइपेनिङ अफ फ्रुटको प्रोसेसमा। यिनीहरूमा के गर्छ भन्दाखेरि टेम्परेचरले इन्फ्लुएन्स सो गर्छ। सो यसमा पनि हाम्रो डिफ्रेन्ट टर्मिनोलोजीहरू याद राख्नुपर्छ। सबैभन्दा पहिला याद राखौँ हामी युरिथर्मल भनेको। सो युरिथर्मल भनेको यो मैले आफ्नो बोटनीको क्वाडमा पनि भनिसकेको छु यसको बारेमा। सो क्वाड हेर्नु भएको छैन भने आई भन्ने बटनमा क्लिक गर्नु होला। सो युरिथर्मल भनेपछि के हुन्छ, युरिथर्मल भनेपछि के हुन्छ, यस्तो खालको प्लान्ट जसले चाहिँ हाई रेन्ज अफ टेम्परेचर सहन सक्छ। हाई रेन्ज अफ टेम्परेचर सहन सक्नेलाई हामी के भन्छौँ, सहन सक्नेलाई हामी भन्छौँ युरिथर्मल। युरी मिन्स हाई रेन्ज अफ टेम्परेचरलाई सहन सक्नेलाई हामी भन्छौँ युरिथर्मल प्लान्ट्स। त्यसै गरेर दोस्रो छ हाम्रो स्टेनोथर्मल। सो स्टेनोथर्मल भनेपछि जसले के गर्छ भन्दाखेरि जसले के गर्छ, कन्स्ट्यान्ट टेम्परेचर कुनै पनि चेन्ज इन द टेम्परेचर सहन नसक्ने, यो चाहिँ के हुन्छ एउटा कन्स्ट्यान्ट टेम्परेचरमा बस्ने प्लान्ट्सहरू। सो यो भनेको के हो, कन्स्ट्यान्ट रेन्ज अफ टेम्परेचरमा बस्ने भने कन्स्ट्यान्ट टेम्परेचर भनौँ। यसमा के हुन्छ, टेम्परेचर चेन्ज खासै हुँदैन, एउटा कन्स्ट्यान्ट रेट अफ टेम्परेचरमा बस्ने प्लान्ट्सलाई भन्छौँ स्टेनोथर्मल। त्यसै गरेर तेस्रो नम्बरमा हामी कुरा गरौँ, एउटा छ हाम्रो मेगाथर्मल। मेगाथर्मल नामबाट हामीले थाहा पाइसक्यो एकदम हाई टेम्परेचरमा बस्ने। हाई रेन्ज अफ टेम्परेचर भनेको एउटा कुरा भयो, हाई टेम्परेचर भनेको अर्कै कुरा भयो, ठिक छ। सो हाई रेन्ज अफ टेम्परेचर भनेपछि युरिथर्मल, हाई टेम्परेचरमा बस्नेलाई हामी भन्छौँ मेगाथर्मल। यसको इक्जाम्पलमा हाम्रो के पर्न सक्छ, डेजर्ट पर्छ, हाम्रो ट्रपिकल रेन फरेस्टहरू पर्छ, ठिक छ। सो यसको इक्जाम्पलमा के पर्छ, हाम्रो डेजर्ट र ट्रपिकल रेन फरेस्ट। त्यसै गरेर अर्को हुन्छ हाम्रो माइक्रोथर्मल। माइक्रोथर्मल भनेपछि नामले थाहा पाइसक्यो एकदम लो। सो लो टेम्परेचरमा बस्नेलाई हामी के भन्छौँ, माइक्रोथर्मल। यसको इक्जाम्पल हुन्छ हाम्रो के, माइक्रोथर्मलको इक्जाम्पलमा हामी पढ्छौँ कोनिफेरस। के हुन्छ यसको इक्जाम्पल, कोनिफेरस, ठिक छ। त्यसै गरेर अर्को हुन्छ हाम्रो मेजोथर्मल। सो मेजोथर्मलमा के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ एउटा यस्तो लो टेम्परेचरमा बस्छन् जसमा चाहिँ के हुन्छ, न धेरै हाई न धेरै कम हो। सो त्यो कस्तो खालको, यसको इक्जाम्पल हुन्छ हाम्रो टेम्परेट फरेस्टहरू, टेम्परेट भेजिटेसनहरू के पर्छ यसमा पर्छ। सो टेम्परेट भेजिटेसनहरू केमा पर्छ, मेजोथर्मल कन्डिसनमा पर्छ। र त्यस पछाडि अर्को टर्मिनोलोजी याद राख्ने भन्दाखेरि हाम्रो हुन्छ हेकिस्टोथर्मल। सो हेकिस्टोथर्म भनेको यस्तो खालको कन्डिसन हो जसमा चाहिँ एकदम लो, भनेपछि यसलाई के हुन्छ, क्रायोजेनिक टाइममा भनेपछि एकदम लो माइनसमा टेम्परेचर हुन्छ, त्यस्तो चाहिँ हाम्रो केमा पर्छ भन्दाखेरि टुन्ड्रा भेजिटेसनमा पर्छ। सो टुन्ड्रा भेजिटेसन के भयो, हेकिस्टोथर्मल प्लान्ट्सहरू त्यसमा प्रेजेन्ट हुन्छ जुन चाहिँ एकदम लो रेन्ज अफ टेम्परेचरमा बस्छ, लगभग माइनसको रेन्जमा। भनेपछि भयो टेम्परेचर पनि एउटा यस्तो खालको क्लाइमेटिक फ्याक्टर्स हो जसले के इफेक्ट गर्छ, ट्रान्सपिरेसन, रेस्पिरेसन, रेट अफ फोटोसिन्थेसिस, राइपेनिङ अफ द फ्रुट्स प्रोसेसहरू। त्यसै गरेर यसमा डिफ्रेन्ट टर्मिनोलोजी याद राख्ने, युरिथर्मल भनेपछि जसले हाई रेन्ज अफ टेम्परेचर सहन सक्छ भने त्यसलाई भन्छ युरिथर्मल। स्टेनोथर्मल भनेपछि जसले कन्स्ट्यान्ट टेम्परेचरमा बसिरहन्छ त्यसलाई भन्छ स्टेनोथर्मल। मेगाथर्मल भनेपछि नाम हाई टेम्परेचर, सो हाई टेम्परेचरमा बस्ने प्लान्ट्सहरू जस्तै डेजर्ट र ट्रपिकल रेन फरेस्टमा पाइने। माइक्रोथर्मल भनेपछि लो टेम्परेचरमा बस्ने भनेपछि कोनिफेरस प्लान्टहरू। त्यसै गरेर अर्को हुन्छ हाम्रो मेजोथर्मल भनेपछि एउटा ठिक्कको टेम्परेचर भनौँ जसले जुनमा बस्छ त्यसलाई, त्यसमा हाम्रो के पर्छ इक्जाम्पल टेम्परेट भेजिटेसन। र हेकिस्टोथर्मल भनेपछि टुन्ड्रा एकदम लो टेम्परेचर माइनसमा हुन्छ टेम्परेचर, त्यस्तो खालको प्लान्ट्सहरू, त्यस्तो खालको टेम्परेचरमा बस्ने प्लान्ट्सलाई भन्छौँ टन्ड्रा भेजिटेसनमा बस्ने प्लान्ट्सहरू, त्यसलाई हामी भन्छौँ हेकिस्टोथर्म।
अर्को क्लाइमेटिक फ्याक्टर्स हो हाम्रो विन्ड। सो विन्ड भनेपछि अर्को क्लाइमेटिक फ्याक्टर्स हो। सो यो विन्ड भनेपछि के हुन्छ, यसले केलाई इफेक्ट गर्छ, इट इफेक्ट्स द ट्रान्सपिरेसन रेट। ट्रान्सपिरेसन कसरी इफेक्ट गर्छ भन्दाखेरि यसले स्टोमाटाको ओपनिङ र क्लोजिङलाई इन्फ्लुएन्स गर्छ। सपोज एकदम लो स्पिडमा विन्ड चलिरहेछ भने, एकदम लो स्पिडमा विन्ड चलिरहेछ भने सम स्टोमाटा मात्र ओपन हुन्छ। सो कुनै कुनै स्टोमाटा के हुन्छ, ओपन हुन्छ। सो सम स्टोमाटा ओपन हुन्छ यसको केसमा। त्यसै गरेर यदि चाहिँ एकदम हाई विन्ड चलिरहेछ, एकदम हाई हुरी बतास कन्डिसन आइरहेछ भने त्यसमा के हुन्छ, जति पनि स्टोमाटा छ क्लोज भइदिन्छ, सब स्टोमाटा के हुन्छ, क्लोज हुन्छ। सो यसलाई के हुन्छ, एउटा अप्टिमम विन्ड कन्डिसन चाहिन्छ, अथवा जसलाई हामी भन्छौँ मोडरेट विन्ड भनौँ। सो मोडरेट विन्ड कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि म्याक्सिमम स्टोमाटा ओपन हुन्छ। सो म्याक्सिमम ओपन स्टोमाटा के हुन्छ, ओपन भएको हुन्छ यस्तो खालको कन्डिसनमा। र विन्ड भनेपछि यसको पोजिटिभ र नेगेटिभ इफेक्ट्सको कुरा गर्दाखेरि सिम्पल हो। पोजिटिभ इफेक्ट्स भनेपछि यसले के गर्छ भन्दाखेरि हाम्रो विन्डले सिड डिस्पर्सलमा हेल्प गर्छ, अथवा अर्को छ पोलेन ग्रेन्सको ट्रान्सफर, द्याट इज पोलिनेसनमा हेल्प गर्छ। अनि त्यसै गरेर नेगेटिभ इफेक्ट्सको कुरा गर्दाखेरि यसले के गर्छ, नेगेटिभ इफेक्टमा यसले जस्तो ब्रेकिङ गरिदिन्छ ट्विग्सहरू, त्यसै गरेर फ्लावर्सहरू के हुन्छ, ब्रेक भइदिन्छ। सो ब्रेकेज अफ द ट्विग्स र फ्लावर्स इज द नेगेटिभ इफेक्ट अफ द विन्ड। सो विन्ड भनेपछि यसले के कन्ट्रोल गर्दो रहेछ, ट्रान्सपिरेसन कन्ट्रोल गर्दो रहेछ। यदि लो विन्ड चलिरहेछ भने सम स्टोमाटा ओपन हुन्छ, तर यदि एकदम हाई टेम्परेचरमा विन्ड चलिरहेछ भने त्यसले के गर्छ भन्दाखेरि सब स्टोमाटा क्लोज हुन्छ। र एउटा यिनीहरूलाई के चाहिन्छ, अप्टिमम अथवा मोडरेट विन्डको स्पिड चाहिन्छ, जसबाट यिनीहरूले के गर्न सक्छ, सब स्टोमाटा ओपन गर्न सक्छ। पोजिटिभ र नेगेटिभ इफेक्ट भनेपछि पोजिटिभ इफेक्टमा के गर्छ, यसले पोलिनेसन र सिड डिस्पर्सलमा हेल्प गर्छ भने नेगेटिभ इफेक्टमा यसले के गर्छ, ट्विग्स र फ्लावर्सहरू यिनीहरूलाई के गरिदिन्छ, ब्रेक गरिदिन्छ। नेक्स्ट क्लाइमेटिक फ्याक्टर्स छ हाम्रो ह्युमिडिटी। सो ह्युमिडिटी भनेको के हो, सो ह्युमिडिटी भनेको इट इज द अमाउन्ट अफ वाटर भेपर प्रेजेन्ट इन द एटमोस्फियर। सो एटमोस्फियरमा प्रेजेन्ट भएको वाटर भेपर कति हो त्यसले नै के गर्छ, एटमोस्फियरिक ह्युमिडिटी डिनोट गर्ने काम गर्छ। सो हामीले रिलेटिभ ह्युमिडिटी डिटरमाइन गर्नको लागि युज गर्छौँ एउटा डिभाइस जसलाई हामी भन्छौँ साइक्रोमिटर। अघि विन्डलाई डिटरमाइन गर्नको लागि हामी कुन डिभाइस युज गर्छौँ, हामी विन्डलाई डिटरमाइन गर्नको लागि कुन युज गर्छौँ, एनिमोमिटर युज गर्छौँ। सो एनिमोमिटर युज गर्छौँ, ठिक छ। सो विन्डको स्पिड डिटरमाइन गर्नको लागि एनिमोमिटर, ह्युमिडिटी रिलेटिभ ह्युमिडिटी द्याट इज प्रेजेन्ट इन केस अफ एटमोस्फियर डिटरमाइन गर्नको लागि हामी यो एउटा डिभाइस युज गर्छौँ, त्यसको नाम हो साइक्रोमिटर। ह्युमिडिटी भनेको एटमोस्फियरमा प्रेजेन्ट भएको वाटर भेपर हो। सो वाटर भेपर जति प्रेजेन्ट छ त्यसलाई हामी के भन्छौँ, ह्युमिडिटी भनिन्छ एटमोस्फियरमा। अब यो ह्युमिडिटीले के इफेक्ट गर्छ भन्दाखेरि मेनली यसले केलाई इफेक्ट गर्छ, ट्रान्सपिरेसन प्रोसेसलाई इफेक्ट गर्ने काम गर्छ। भनेपछि यदि एटमोस्फियरिक ह्युमिडिटी एकदम हाई छ, यदि एटमोस्फियरिक ह्युमिडिटी हाई छ भने ट्रान्सपिरेसन रेट बढी हुन्छ कि कम, सो ट्रान्सपिरेसन रेट के हुन्छ, कम हुन्छ एन्ड भाइस वर्सा। सो भनेपछि ट्रान्सपिरेसन रेट इज डिपेन्डेन्ट अपन द एटमोस्फियरिक ह्युमिडिटी। तर के हुन्छ, कुनै प्लान्ट्स भनेपछि हाम्रो सबमर्ज्ड हाइड्रोफाइट्स छ नि, सबमर्ज्ड हाइड्रोफाइट्स चाहिँ के हुन्छ, यिनीहरूमा स्टोमाटा प्रेजेन्ट हुँदैन भने इट इज नट, यसमा स्टोमाटा प्रेजेन्ट छैन भने यो ह्युमिडिटीको इन्फ्लुएन्समा आउँदैन। सो ह्युमिडिटीको इन्फ्लुएन्समा आउँदैन। त्यही भएर अब ह्युमिडिटीको कारणले गर्दा एउटा फेनोमेनन अकर हुन्छ इन केस अफ द प्लान्ट्स, जसलाई हामी के भन्छौँ, गटेसन प्रोसेस। सो गटेसन के को कारणले गर्दा अकर हुन्छ भन्दाखेरि गटेसन अकर्स ड्यू टु हाई रिलेटिभ ह्युमिडिटीको कारणले गर्दा हुन्छ गटेसन प्रोसेस। किन हुन्छ, हाई रिलेटिभ ह्युमिडिटीको कारणले गर्दा र हाई रुट प्रेसरको कारणले गर्दा के हुन्छ, गटेसन प्रोसेस अकर हुन्छ। सो यदि गटेसन प्रेसर इज डिपेन्डेन्ट अपन ह्युमिडिटी र सबमर्ज्ड हाइड्रोफाइट्सहरू ह्युमिडिटीमा डिपेन्डेन्ट छैनन् भने गटेसन प्रोसेस कुनमा अकर हुँदैन भने सोध्यो भने कसलाई टिक हान्ने, सबमर्ज्ड हाइड्रोफाइट्स। सो गटेसन प्रोसेस कसमा अकर हुँदैन भने सोध्यो भने कसलाई हान्ने हामी, सबमर्ज्ड हाइड्रोफाइट्समा गटेसन प्रोसेस डज नट अकर। सबमर्ज्ड हाइड्रोफाइट्समा गटेसन प्रोसेस डज नट अकर। गटेसन प्रोसेसको कारणले गर्दा हुन्छ, एकदम हाई ह्युमिडिटीको कारणले गर्दा हुन्छ र हाई रुट प्रेसरको कारणले गर्दा गटेसन प्रोसेस हुन्छ। र सबसे बढी गटेट हुने प्लान्ट हो कोलोक्यासिया एन्टिकोरम। सो कोलोक्यासिया एन्टिकोरम भन्ने प्लान्ट छ द्याट गटेट द मस्ट।
सो गटेट द मस्ट भनेर सोध्यो भने कुन प्लान्ट सबसे बढी गटेसन फेनोमेनन सो गर्छ भनेर सोध्यो भने यसको लागि हामीलाई याद राख्नुपर्छ कोलोकासिया एन्टिकोरम। यसमा मेनली इकोलोजी भनेको सब घोक्ने कुराहरू छ। सो एउटा तिमीले नोट जस्तो बनाउँदा हुन्छ जसमा सिधै घोक्ने हरेक दिन रिभिजन गरिराख्ने। सो क्लाइमेटिक फ्याक्टर्समा अर्को क्लाइमेटिक फ्याक्टर्स के रहेछ ह्युमिडिटी रहेछ। यो भनेको एटमोस्फियरमा कति अमाउन्ट अफ वाटर भेपर प्रेजेन्ट छ त्यो हो। र यो भनेपछि यसले के डिटरमाइन गर्ने हेल्प गर्छ ट्रान्सपिरेसन। यसको लागि हामी डिभाइस युज गर्छ जसको नाम हो साइक्रोमिटर। अनि यो के हुन्छ यदि एटमोस्फियरिक ह्युमिडिटी बढी छ भने यसले के गर्छ भन्दाखेरि हाम्रो ट्रान्सपिरेसन घटाइदिने काम गर्छ एन्ड भाइस वर्सा। भनेपछि ट्रान्सपिरेसन इन्क्रिजेस वेन द एटमोस्फियरिक ह्युमिडिटी डिक्रिजेस। समर हाइड्रोफाइट्सहरूले ह्युमिडिटी सो गर्दैन, ह्युमिडिटीमा कुनै इफेक्ट हुँदैन। ह्युमिडिटी बढोस् या घटोस् समर प्लान्ट्समा कुनै इफेक्ट छैन किनभने तिनीहरूले न ट्रान्सपिरेसन सो गर्छ न यिनीहरूमा स्टोमाटा प्रेजेन्ट हुन्छ। सो त्यही भएर यसमा के हुन्छ भन्दाखेरि गटेसन प्रोसेस अकर हुँदैन। गटेसन प्रोसेस भनेपछि किन हुन्छ ड्यू टु हाई ह्युमिडिटी र एकदम हाई रुट प्रेसरको कारणले गर्दा हुन्छ। र सबसे लार्ज अमाउन्टमा गटेट हुने प्लान्टको नाम हो कोलोकासिया एन्टिकोरम। अर्को क्लाइमेटिक फ्याक्टर्स छ हाम्रो रेनफल। सो रेनफल भनेपछि के हुन्छ यसलाई हामी के पनि भन्छौँ इट इज अल्सो कल्ड एज प्रेसिपिटेसन। सो प्रेसिपिटेसन पनि भनिन्छ कसलाई रेनफललाई प्रेसिपिटेसन पनि भनिन्छ। र रेनफल भनेको इट इज द यदि तिमीलाई सोध्छ द ओन्ली सोर्स अफ द वाटर इन केस अफ अर्थमा द ओन्ली सोर्स अफ वाटर भनेपछि के हुन्छ रेनफल हो। रेनफलकै कारणले गर्दा के हुन्छ यहाँ वाटर आउँछ हाम्रो अर्थमा। त्यस पछाडि यो रेनफल चाहिँ किन इकोलोजिकल फ्याक्टर्समा हालेको भन्दाखेरि यसले डिफ्रेन्ट भेजिटेसन सो गर्छ। सो यदि ग्रेटर देन 200 सेन्टिमिटर सो रेनफल भयो भने यसले कुन भेजिटेसन सो गर्छ। यहाँ भेजिटेसन राखौँ यो रेनफल राखौँ। सो रेनफलले के डिटरमाइन गर्छ भन्दाखेरि डिफ्रेन्ट भेजिटेसन्सहरू सो गर्छ। यदि ग्रेटर देन 200 हुन्छ भने त्यसले सो गर्छ ट्रपिकल भेजिटेसन। कस्तो भेजिटेसन ट्रपिकल। यदि 150 देखि 200 सेन्टिमिटर छ भने त्यसले कुन सो गर्छ भन्दाखेरि हाम्रो सब ट्रपिकल। कुन सो गर्छ सब ट्रपिकल सो गर्छ। त्यसै गरेर अर्को हुन्छ हाम्रो यदि 100 देखि 150 सेन्टिमिटर राख्छ भने त्यसले कुन सो गर्छ भन्दाखेरि यहाँ हुन्छ हाम्रो टेम्परेट। के सो गर्छ टेम्परेट। त्यस पछाडि यदि हाम्रो 50 देखि 100 सेन्टिमिटर छ भने त्यसले सो गर्छ हाम्रो सब अल्पाइन। के सो गर्छ सब अल्पाइन सो गर्छ। त्यसै गरेर अर्को हुन्छ यदि लेस देन 50 हुन्छ भन्दाखेरि यसले सो गर्छ हाम्रो टन्ड्रा स्क्रब्स ग्रासल्यान्ड यस्तो खालको भेजिटेसनहरू सो गर्छ। र लास्टमा यदि लेस देन 10 सेन्टिमिटर रेनफल हुन्छ भन्दाखेरि त्यसले सो गर्छ डेजर्टको भेजिटेसन। कुन भेजिटेसन डेजर्टको। सो यसरी के गर्छ रेनफलले डिफ्रेन्ट भेजिटेसन सो गर्छ। यदि ग्रेटर देन 200 सेन्टिमिटर भयो भने त्यसले ट्रपिकल रेनफल सो गर्छ। 150 देखि 200 सेन्टिमिटर सब ट्रपिकल, 100 to 150 टेम्परेट, 50 to 100 सब अल्पाइन, लेस देन 50 भनेपछि टुन्ड्रा स्क्रब्स र ग्लासल्यान्ड र लेस देन 10 सेन्टिमिटर भयो भने यसले सो गर्छ डेजर्ट। त्यसै गरेर हेर त अब यो हामी वाटरको कुरा गऱ्यौँ। सो यदि वाटर बढी भयो भने यदि वाटर एक्सेसमा भयो भने त्यसले कुन कन्डिसन सो गर्छ भन्दाखेरि वाटर लगिङ प्रोसेस हुन्छ। त्यहाँ के हुन्छ वाटर लगिङ प्रोसेस अकर हुन्छ। त्यसै गरेर यदि वाटरको स्कार्सिटी भयो भने त्यसले के गर्छ विल्टिङ गर्छ सुकाइदिन्छ प्लान्टलाई। पानी धेरै भयो भने प्लान्ट मर्छ। किन प्लान्ट डाई बिकज देयर इज द एब्सेन्स अफ रुट रेस्पिरेसन। सो रुट रेस्पिरेसनको एब्सेन्स भइदिन्छ जब धेरै पानी भयो भने सोइलमा अथवा सोइलमा त्यो बेला के हुन्छ भन्दाखेरि रुट रेस्पिरेसन गर्न गाह्रो हुन्छ यिनीहरूलाई जसको कारणले गर्दा प्लान्ट डाई हुन्छ। सो यिनीहरूलाई के चाहिन्छ एउटा अप्टिमम कन्डिसन चाहिन्छ अथवा एउटा अप्टिमम सोर्स अफ वाटर चाहिन्छ। भनेपछि वाटर बढी भयो भने वाटर लगिङ कन्डिसन, वाटर कम भयो भने विल्टिङ कन्डिसन। भनेपछि यिनीहरूलाई के चाहिन्छ एउटा अप्टिमम वाटर सप्लाई चाहिन्छ। सो यो भयो हाम्रो क्लाइमेटिक फ्याक्टर्सको बारेमा। अब जाउँ हामी इडाफिक फ्याक्टर्सको बारेमा बुझ्ने। अर्को अबायोटिक फ्याक्टर्समा हामी कुरा गर्छौँ इडाफिक फ्याक्टर्स भनेपछि यो के हो सोइल रिलेटेड फ्याक्टर्स हो। भनेपछि यसमा हामी के को कुरा गर्छौँ भन्दाखेरि फिजिकल र केमिकल प्रपर्टिज अफ सोइल। सो फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ सोइल के भित्र आउँछ हाम्रो इडाफिक फ्याक्टर्स भित्र आउँछ। सो फ्याक्टर्स अफ सोइल। सो यसमा के हुन्छ भन्दाखेरि सोइल भनेको के हो। सो सोइल भनेपछि चाहिँ इट इज द अप्पर मोस्ट विदर्ड पार्ट भनेपछि रक टुक्रा टुक्रा भएर के हुन्छ सोइलको फर्मेसन गर्छ जसमा ह्युमस प्रेजेन्ट छ। रक टुक्रा टुक्रा भएर धुलो बनायो। सो इट इज द अप्पर मोस्ट विदर्ड पार्ट अफ द रक जसमा ह्युमस अथवा कुनै अर्ग्यानिक म्याटर्सहरू एड भएको छन्। सो सोइल बन्ने प्रोसेसलाई भनिन्छ त्यसलाई हामी भन्छौँ के पेडोजेनेसिस प्रोसेस। के भनिन्छ पेडोजेनेसिस प्रोसेस। सो पेडोजेनेसिस भनेपछि सोइल बन्ने प्रोसेस भयो। पेडोलोजी भनेपछि स्टडी अफ सोइल भयो।
पेडोलोजी भनेपछि स्टडी अफ सोइल भयो। सोइलको फङ्सनहरूको बारेमा कुरा गर्दाखेरि के हुन्छ, सोइलले केमा हेल्प गर्छ, वाटर र मिनरल्सहरूको ट्रान्सफर्मेसनमा हेल्प गर्छ र त्यो प्लान्टलाई के गर्छ, एन्करेज दिने काम गर्छ। र बेस्ट पिएच फर अफ द सोइलको बेस्ट पिएच फर द मिनरल एब्जर्प्सन कति हुन्छ, न्युट्रल अथवा स्लाइटली एसिडिक भनेपछि यसको पिएच लगभग 6 to 7 हुनुपर्छ। यो कस्तो भयो, न्युट्रल अथवा स्लाइटली एसिडिक हुनुपर्छ। कस्तो हुनुपर्छ, न्युट्रल अथवा स्लाइटली एसिडिक कन्डिसन सो गर्छ यसको सोइलले, ठिक छ। सो भनेपछि इडाफिक फ्याक्टर्समा हामी कुरा गर्छौँ फिजिकल र केमिकल प्रपर्टिज अफ सोइल, फर्मेसन अफ सोइललाई पेडोजेनेसिस र स्टडी अफ सोइललाई हामी भन्छौँ पेडोलोजी। अब यो कसरी फर्मेसन भएको हुन्छ, विदरिङ प्रोसेसबाट अफ द रक जसमा अर्ग्यानिक म्याटरहरू मिक्स हुन्छ। सो अर्ग्यानिक म्याटरलाई हामी भन्छौँ ह्युमस। सो डार्क कलर के को कारणले गर्दा हुन्छ, यो पनि सोध्छ। सो डार्क कलर अफ सोइल इज ड्यू टु द प्रेजेन्स अफ द अर्ग्यानिक म्याटर अथवा ड्यू टु द प्रेजेन्स अफ ह्युमसको कारणले गर्दा हो। त्यसै गरेर लाइट कलर चाहिँ किन हुन्छ, लाइट कलर इज ड्यू टु द प्रेजेन्स अफ द ल्याथेराइट which is what? सो ल्याथेराइट भनेको एउटा यस्तो खालको कन्डिसन हो, ल्याथेराइट भनेको एउटा यस्तो खालको कन्डिसन हो। यो भनेको के हो, ल्याथेराइट भनेपछि हामी कसलाई भन्छौँ, ल्याथेराइट भनेको हामीलाई भन्छौँ द्याट इज आइरन अक्साइडलाई। सो हाई आइरन अक्साइड भयो भने त्यो आइरन अक्साइड कुन हो, ल्याथेराइट। सो यसको हाई कन्सन्ट्रेसन भयो भने प्लान्ट के हुन्छ, लाइट कलर हुन्छ। डार्क कलर भनेपछि ड्यू टु द प्रेजेन्स अफ द ह्युमस विच इज अर्ग्यानिक म्याटर। सो यो भनेको के हो, अर्ग्यानिक म्याटर। सो यो भयो हाम्रो। अनि त्यस पछाडि सोइलमा के हुन्छ भन्दाखेरि डिफ्रेन्ट त्यो रकको टुक्राबाट फर्मेसन भएको कारणले गर्दा यसको डिफ्रेन्ट साइज पार्टिकल्स हुन्छ। सो साइजको बेसिसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट हुन्छ। सो सानोदेखि क्ले हुन्छ, त्यस पछाडि सिल्ट हुन्छ, त्यस पछाडि हाम्रो हुन्छ स्यान्ड, फाइन स्यान्ड, अर्को हुन्छ हाम्रो कोर्स स्यान्ड, त्यसै गरेर हाम्रो हुन्छ ग्राभल, त्यसै गरेर हाम्रो हुन्छ हाम्रो ग्राभल, कोर्स ग्राभल। सो यो साइजको आधारमा भयो कोर्स ग्राभल। सो सबसे सानो भनेको यसको साइज पार्टिकल, सोइल क्लेको जुन सोइल पार्टिकल्सहरू हुन्छ त्यसको साइज सबसे सानो हुन्छ, कोर्स ग्राभलको सबसे ठुलो हुन्छ। यो भयो इन्क्रिजिङ अर्डरमा। र क्ले हुन्छ के हुन्छ, इट इज नन पोरस भनेपछि यसले आफ्नो भित्रबाट पानी पास हुन दिँदैन। देयर आर 3 मेन टाइप्स अफ द सोइल। सोइल चाहिँ 3वटा किसिममा हुन्छ अन द बेसिस अफ द मिक्सचर अफ द डिफ्रेन्ट सोइल पार्टिकल्स। सो 3वटा मेन टाइप अफ सोइल हुन्छ। सबसे पहिलो हुन्छ हाम्रो स्यान्डी सोइल, त्यस पछाडि अर्को हुन्छ हाम्रो लोम सोइल, र अर्को हुन्छ हाम्रो सिल्ट सोइल। सो स्यान्डी सोइल भनेपछि के हुन्छ, यसको कम्पोजिसन याद राख्ने। स्यान्डी सोइलको कम्पोजिसनमा के हुन्छ, स्यान्ड बढी हो, नाम थाहा भइसक्यो। सो यसमा 85% स्यान्ड हुन्छ र 15% चाहिँ के हुन्छ, क्ले अथवा सिल्ट अथवा बोथ, हैन। त्यसै गरेर लोम सोइलमा चाहिँ के हुन्छ भन्दाखेरि ब्यालेन्स हुन्छ, द्याट इज 50% स्यान्ड हुन्छ, 50-50 कन्डिसन हुन्छ र 50% क्ले, सिल्ट अर बोथ प्रेजेन्ट हुन्छ। त्यसै गरेर सिल्टमा चाहिँ नामले थाहा पाइसक्यो भने चाहिँ यसमा बढी सिल्ट हुनु पऱ्यो। सो 90% सिल्ट प्रेजेन्ट हुन्छ र 10% के हुन्छ, स्यान्ड प्रेजेन्ट हुन्छ। र अब हामी अर्को कुरा के गर्छौँ भन्दाखेरि यसमध्ये सबसे बेस्ट सोइल भनेर सोध्यो भने चाहिँ लोम सोइल हो। किन भन्दाखेरि यसको वाटर होल्डिङ क्यापासिटी के छ, एकदम धेरै छ। सो वाटर होल्डिङ क्यापासिटी कुन सोइलको बढी, लोम सोइलको बढी हुन्छ। र वाटर होल्डिङ क्यापासिटी इट डिपेन्ड्स अपन, यो इन्क्रिज हुन्छ विथ द डिक्रिज इन साइज पार्टिकल्स। जति सानो साइज पार्टिकलको छ त्यसले त्यति बढी वाटर होल्ड गर्न सक्छ। तर वाटर एब्जर्बिङ क्यापासिटी भनेर सोध्यो भने चाहिँ कसको बढी हुन्छ, यो हुन्छ इन्क्रिजेस विथ द इन्क्रिज इन पार्टिकल साइज। सो जति ठुल्ठुलो पार्टिकल्स त्यसले बढी एब्जर्भ गर्न सक्यो, जति सानो पार्टिकल त्यसले बढी होल्ड गर्न सक्यो। सो वाटर होल्डिङ क्यापासिटी सबसे बेस्ट कसको हुन्छ, लोम सोइलको। त्यही भएर इट इज बेस्ट फर द लोम सोइल इज बेस्ट फर द प्लान्ट ग्रोथको लागि सबसे बेस्ट भन्ने सोध्यो भने चाहिँ लोम सोइल भन्ने हो। त्यसै गरेर यदि हामीलाई सोध्छ म्याक्सिमम न्युट्रिएन्ट्स, सो यो भइसकेको होला हैन। अनि यता हामी भन्छौँ म्याक्सिमम न्युट्रिएन्ट्स है, म्याक्सिमम न्युट्रिएन्ट्स इन केस अफ सोइल
अकर्स इन विच भेजिटेसन भन्ने सोध्दैन। टेम्परेट भेजिटेसनमा सबसे बढी के हुन्छ न्युट्रिएन्ट पाइन्छ सोइलमा। तर यदि म्याक्सिमम न्युट्रिएन्ट्स इन केस अफ बायोमासको कन्डिसनमा सोध्यो भने बायोमासको कन्डिसनमा चाहिँ सबसे बढी हुन्छ कसमा ट्रपिकल रेन फरेस्टमा हुन्छ। सो ट्रपिकल फरेस्टमा सबसे बढी म्याक्सिमम न्युट्रिएन्ट्स इन केस अफ बायोमास सोध्यो भने ट्रपिकल, इन केस अफ सोइल सोध्यो भने टेम्परेट। सो यो भयो हाम्रो डिफ्रेन्ट टाइप्स अफ सोइल भनेपछि तीनवटा किसिमको स्यान्डी सोइल, लोम सोइल र सिल्ट सोइल। लोम सोइल भनेपछि सबसे बेस्ट हुन्छ किन भन्दाखेरि यसको वाटर होल्डिङ क्यापासिटी बढी हुन्छ। वाटर होल्डिङ क्यापासिटी बढी छ यो के को आधारमा डिपेन्ड हुन्छ भन्दाखेरि जति सानो पार्टिकल त्यति पार्टिकलको साइज जति सानो त्यति बढी यसले के गर्छ वाटर होल्ड गर्न सक्छ। तर एब्जर्बिङ प्रपर्टी चाहिँ पार्टिकलको साइज जति ठुलो त्यसले बढी वाटर एब्जर्ब गर्न सक्छ। नेक्स्ट अबाइटिक फ्याक्टर्स छ हाम्रो टोपोग्राफिक फ्याक्टर्स। सो टोपोग्राफिक फ्याक्टर्समा हामी के कुरा गर्छौँ, टोपोग्राफिक फ्याक्टर्स भनेपछि यसमा हामी तीनवटा फ्याक्टर्सको बारेमा कुरा गर्छौँ। एउटा हुन्छ एल्टिट्युड, अर्को हुन्छ हाम्रो एउटा एल्टिट्युड, एउटा हुन्छ स्टिपनेस र अर्को हुन्छ हाम्रो डिरेक्सन। सो डिरेक्सन यो सबैको माउन्टेनको कुरा गरौँ। सपोज माउन्टेन लिइरहेको छौँ, सो त्यसको एल्टिट्युड हेरेर त एल्टिट्युड जब जब बढ्दै जान्छ त्यसमा के हुन्छ वाटर जति पनि छ तल डाउनवर्ड फ्लो हुन्छ। सो वाटर त यहाँ बस्छ वाटर, यहाँ बिचमा बस्न गाह्रो छ हो कि होइन। सो एल्टिट्युड जब जब बढ्छ वाटर स्क्यार्सिटी भइरहेछ, टेम्परेचर घटिरहेछ र अर्ग्यानिक म्याटर्सको कमी भइरहेछ। सो यहाँ के हुन्छ एकदम पोर भेजिटेसन हुन्छ यो कन्डिसन भन्दा। स्टिपनेस भनेपछि के हुन्छ जति बढी स्लोप त्यति बढी के हुन्छ त्यहाँ वाटर होल्ड हुन सक्दैन, यहाँ वाटर होल्ड हुन सक्छ त यस्तो पोजिसनमा सक्दैन। सो यसले गर्दा स्टिपनेसको कारणले गर्दा पोर भेजिटेसन र डिरेक्सन भनेपछि नर्थ र साउथ फेस गरेका माउन्टेन्स र हिल्सहरूमा के हुन्छ हाई रेन्ज हुन्छ किन भन्दाखेरि तिनीहरूमा मनसुन पनि आउँछ र भनेपछि एकदम हाई अमाउन्ट अफ प्रेसिपिटेसन हुन्छ जसको कारणले गर्दा वाटरको कमी रहँदैन, वाटर स्कार्सिटी रहँदैन। यो त सिम्पल हो टोपोग्राफिक फ्याक्टर्स। एउटा कहिलेकाहीँ मात्र पनि क्वेसन सोधेको छैन अहिलेसम्म त। सो यो भयो सिम्पली टोपोग्राफिक फ्याक्टर्सको बारेमा। अर्को फ्याक्टर्स छ हाम्रो बायोटिक फ्याक्टर्स। बायोटिक फ्याक्टर्स भनेपछि जति पनि लिभिङ अर्ग्यानिजम छ त्यसको एसोसिएट भएको फ्याक्टर्सहरू हो। यसमा हाम्रो तीनवटा हुन्छ द्याट इज प्रड्युसर हुन्छ, कन्ज्युमर हुन्छ र डिकम्पोजर हुन्छ। प्रड्युसरले अटोट्रफ्स भनेपछि आफै खाना बनाउँछ, कन्ज्युमर डिपेन्डेन्ट अपन द प्रड्युसर्स। यो चाहिँ भनेपछि डेड अर्ग्यानिक म्याटर्सहरूलाई केमा गर्छ हाई कम्प्लेक्स फर्मलाई सिम्पल फर्ममा एब्जर्बेबल फर्ममा चेन्ज गरिदिन्छ अथवा सिम्पल भाषामा भन्दाखेरि ह्युमसमा चेन्ज गरिदिन्छ। त्यस पछाडि बायोटिक फ्याक्टर्समा हामीले याद राख्नुपर्छ भन्दाखेरि इन्टरेक्सन हुन्छ डिफ्रेन्ट स्पिसिजको बिचमा। यदि स्पिसिज आफै भित्र यदि स्पिसिजको भित्र हुन्छ हैन त्यसलाई हामी भन्छौँ इन्ट्रा स्पिसिज इन्टरेक्सन। त्यसै गरी यदि दुईवटा डिफ्रेन्ट स्पिसिजको बिचमा हुन्छ भने त्यसलाई हामी भन्छौँ इन्टर स्पिसिज इन्टरेक्सन। डिफ्रेन्ट इन्टरेक्सन्समा सबसे पहिला छ हाम्रो म्युचुअलिजम। सो इन्टरेक्सनको लागि सबसे पहिला बुझिहालौँ यो प्लस भनेपछि यसले के गरिरहेछ बेनिफिट दिइरहेछ, यदि माइनस भन्यो भने त्यसले के गरिरहेछ हार्म गरिरहेछ र जेरो भनेपछि केही न हार्म न केही, सो न्युट्रल। ठिक छ। सो म्युचुअलिजम सबसे पहिला एउटा इन्टरेक्सन हो। म्युचुअलिजम भनेपछि कस्तो खालको इन्टरेक्सन हुन्छ भन्दाखेरि दुवै पोजिटिभ भनेपछि दुवैले के गर्छ दुवैले एकअर्काको सपोर्ट माग गर्छ। यसलाई के पनि भनिन्छ सिम्बायोसिस पनि भनिन्छ। भनेपछि बोथ आर बेनिफिटेड। यसको इक्जाम्पलहरू याद राख्ने जुन फेमस सोधेको छ। एउटा छ जू क्लोरेला र हाइड्राको बिचमा के छ भन्दाखेरि सिम्बायोसिस छ अथवा म्युचुअलिजम सो गर्छ। त्यसै गरेर अर्को हुन्छ हाम्रो स्टोमकमा पाइने इकोलाई। यस इकोलाई जुन कोलोनमा पाइन्छ त्यो कोलोनमा पाइने पनि के गर्छ सिम्बायोन्ट हो, द्याट एक्ट्स एज सिम्बायोन्ट। ओके ह्युमन इन्टेस्टाइनमा पाइने यो के हो सिम्बायोटिक एसोसिएसन यो सोधेको छ बीपीकेएचएसमा। त्यसै गरेर हाम्रो जति पनि छ नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरू हैन, नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरू जस्तो हाम्रो राइजोबियम भयो यिनीहरू पनि के हुन्छ भन्दाखेरि दे अल आर सिम्बायोसिस अथवा सिम्बायोन्ट हो। त्यसै गरेर लाइकेन भयो, लाइकेन भनेपछि यो भयो सिम्बायोटिक एसोसिएसन बिट्विन द अल्गी र फङ्गी। सो अल्गी र फङ्गीको सिम्बायोटिक एसोसिएसन भनेपछि लाइकेन भयो। त्यसै गरेर माइक्रोहाइजियल रुट्सहरू भनेपछि के हुन्छ फङ्गी र हायर प्लान्ट्सहरूको बिचमा इन्टरेक्सन द्याट इज द सिम्बायोसिस हायर प्लान्ट्सहरूको बिचमा हुन्छ। सो माइक्रोहाइजियल रुट्सहरू सो यो म्युचुअलिजम। सो यो फेमस इक्जाम्पलहरू चाहिँ हामीले के गर्नुपर्छ याद राख्नुपर्छ। नेक्स्ट इन्टरेक्सन छ हाम्रो जसलाई हामी भन्छौँ कमेन्सालिजम। सो कमेन्सालिजम भनेको कस्तो खालको इन्टरेक्सन हो एउटा बेनिफिट हुने कमेन्सालिजम। यसमा के हुन्छ एउटा बेनिफिट हुन्छ अर्कोलाई न हार्म हुन्छ न बेनिफिट हुन्छ। सो एउटाले के गर्छ कुनै हार्म पनि गर्दैन कुनै बेनिफिट पनि गराउँदैन। सो यो यस्तो खालको कन्डिसनलाई भन्छ कमेन्सालिजम। सो यसमा के हुन्छ भन्दाखेरि यसको इम्पोर्टेन्ट भनेको इक्जाम्पल हो। सो प्लान्टको केसमा के हुन्छ भन्दाखेरि बेस्ट इक्जाम्पल हो लियानाज
र एपिफाइट्स। लियानाज र एपिफाइट्स भनेपछि योबाट धेरैचोटि क्वेसन सोधिसकेको छ। लियानाज भनेपछि के हुन्छ भन्दाखेरि हायर प्लान्ट्सहरूको रुटको स्पेस लिएर त्यो जुन स्टिम छ त्यसको सपोर्ट लिएर यो हो। यसमा के हुन्छ सानसानो प्लान्ट ग्रोथ भएको हुन्छ जसले यसरी के हुन्छ सनलाइट पाउनको लागि यिनीहरूको माथि उम्रेको हुन्छ, त्यो भयो लियानाज इक्जाम्पल। एपिफाइट्स भनेपछि पनि सेम त्यही हो तर यिनीहरूको चाहिँ हामीलाई क्यारेक्टरिस्टिक्स फिचर सोध्छ। एपिफाइट्स मिन्स इपी मिन्स माथि, फाइट मिन्स प्लान्ट। सो प्लान्टको माथि प्रेजेन्ट हुन्छ यसले एरिया घेर्नको लागि र मोइस्चर रिटेन गर्नको लागि। सो यसको हावाबाटै मोइस्चर रिटेन गर्नको लागि के हुन्छ हावाबाटै वाटर एब्जर्भ गर्नको लागि यसमा प्रेजेन्ट हुन्छ भेलामेन्ट टिस्युज। सो भेलामेन्ट टिस्यु भनेपछि इट इज द क्यारेक्टरिस्टिक्स फिचर्स फर दि इपिफाइटिक प्लान्ट्स भनेर पनि सोधेको छ। सो यहाँबाट हामीले एपिफाइट्स र लियानाज याद राख्नुपर्छ। द्याट सोज दि कमेन्सल। कति ठाउँमा तिमीलाई यदि अप्सनमा इकोलाई जुन हाम्रो इन्टेस्टाइनमा छ त्यो सिम्बायोन्ट हो कि कमेन्सल हो भनेर सोधेको छ होइन। सो यदि अप्सनमा सिम्बायोन्ट र कमेन्सल दुवै दिएको छ भने सिम्बायोन्ट इज बेस्ट अप्सन। यदि सिम्बायोन्ट दिएको छैन कमेन्सल दिएको छ भने कमेन्सल पनि हो। भनेपछि यसले हामीले न कहिले हार्म गरेको हुन्छ, कहिलेकाहीँ चाहिँ बेनिफिट गरिदिन्छ हाम्रो अनडाइजेस्टेड फुडहरू डाइजेस्ट गर्नको लागि, तर मेनली यसले केही पनि ह्याम्पर गर्दैन, न हार्म गर्छ न बेनिफिट गर्छ। सो मेनली के हुन्छ सिम्बायोन्ट हुन्छ, नत्र भयो हामी के दिने कमेन्सल भनेर दिने। सो यो भयो हाम्रो इन्टरेक्सन द्याट इज कमेन्सलिजमको बारेमा। नेक्स्ट छ हाम्रो प्रोटो कोअपरेसन है। प्रोटो कोअपरेसन भने पनि एउटा म्युचुअलिजम जस्तै हो। प्रोटो कोअपरेसन भनेको यसलाई हामी के पनि भन्न सक्छौँ, प्रोटो कोअपरेसन भनेपछि इट इज कल्ड एज फ्याकल्टेटिभ म्युचुअलिजम पनि भनिन्छ। के भनिन्छ फ्याकल्टेटिभ म्युचुअलिजम भनेपछि म्युचुअलिजममा के थियो यसमा पनि दुवै प्लस हुन्छ भनेपछि दुवै बेनिफिट लिन्छन् तर एकअर्काको बिना बाँच्न सक्छन्। म्युचुअलिजममा के हुन्छ भन्दाखेरि एकअर्काको बिना बाँच्नै सक्दैनन्, तिनीहरूलाई भनिन्छ म्युचुअलिजम अथवा सिम्बायोसिस कन्डिसन, तर यिनीहरू चाहिँ एकअर्काको बिना बाँच्न सक्छन् प्रोटो कोअपरेसन। ठिक छ, सेम म्युचुअलिजम कन्डिसन हो। यसमा इक्जाम्पल हामी लेख्छौँ डाइनोसोरसहरूको माथि टिक बर्ड्सहरू प्रेजेन्ट हुन्छ, तिनीहरूले सिम्पल केही पनि गर्दैन, तिनीहरूको के त्यस्तो खालको कोअपरेसनलाई हामी के भन्छौँ प्रोटो कोअपरेसन भनिन्छ। त्यसै अर्को हुन्छ हाम्रो प्यारासाइटिजम कन्डिसन। प्यारासाइटिजम भनेको त सिम्पल छ, हामीले नामबाट थाहा पाइसक्यौँ। एउटा त्यसमा हुन्छ प्यारासाइट, अर्को हुन्छ के होस्ट। सो प्यारासाइटिजममा एउटा बेनिफिट अर्को के हुन्छ हार्म हुने हो। सो यसमा के हुन्छ भन्दाखेरि हामीलाई इक्टो र इन्डो प्यारासाइट थाहा छ। इक्टो भनेपछि बडी बाहिर, इन्डो भनेपछि बडी भित्र। इक्टो भनेपछि हामीलाई लिच भयो, त्यसै गरेर मस्क्युटोहरू भयो, त्यो के भयो इक्टो प्यारासाइट। इन्डो प्यारासाइट भनेपछि चाहिँ कस्तो खालको भयो हाम्रो बडीभित्र पाइने जस्तै टेनिया सोलियम भयो, त्यसै गरेर हाम्रो ब्लडभित्र पाइने ब्लड फ्लुइड द्याट इज चिस्तोमा भयो होइन, फिलारियो वर्म द्याट्स राउन्ड वर्महरू भयो। यिनीहरूले के गर्छ भन्दाखेरि हाम्रो इन्टरनल बडीमा इफेक्ट गर्छ, हाम्रो इन्टरनल बडीमा गएर प्यारासाइटिक फर्म सो गर्छ द्याट इज इन्डो प्यारासाइट। अर्को हुन्छ यसमा टर्मिनोलोजी याद राख्नुपर्छ, सबसे पहिला हुन्छ हाइपर प्यारासाइट्स। सो हाइपर प्यारासाइट भनेपछि प्यारासाइटमाथि प्यारासाइटलाई नै प्यारासाइटले एट्याक गर्छन्, त्यसलाई भन्छ हाइपर प्यारासाइट। चाहिँ हाम्रो प्लाज्मोडियम हुन्छ यसको इक्जाम्पल, किनभने हाम्रो इक्टो प्यारासाइट के पर्छ मस्क्युटो। सो मस्क्युटोलाई पनि इफेक्ट गर्छ, कसले मस्क्युटोलाई इफेक्ट गर्छ। सो प्लाज्मोडियम हाम्रो भयो, एनोफिलस मस्क्युटोलाई इफेक्ट गर्छ जुन चाहिँ हाम्रो प्यारासाइट हो द्याट इज हाइपर प्यारासाइटिजम यिनीहरूले सो गर्छ। त्यसै गरेर फ्याकल्टेटिभ र अब्लिगेट यो वर्डबाट याद राख्ने। फ्याकल्टेटिभ भनेपछि फ्याकल्टेटिभ प्यारासाइट्स भनेपछि यस्तो खालको हो, यिनीहरू चाहिँ के हुन्छ ओरिजिनली यिनीहरू चाहिँ आफै बस्न सक्छन्, अटोट्रपिक कन्डिसन हुन्छ, तर प्यारासाइटिजम सो गर्नु पर्यो भने सो गर्छ। यसको इक्जाम्पल हुन्छ हाम्रो क्लस्ट्रिडियम टिटेनी। त्यसै गरेर अर्को हुन्छ हाम्रो अब्लिगेट प्यारासाइट्स। अब्लिगेट भनेपछि प्यारासाइटिजम मात्र सो गर्न सक्छन् जस्तै टेनिया एस्केरिस लमिकोइड्सहरू, यो भयो इक्जाम्पल सिम्पल। अनि यस यहाँबाट सोध्न सक्ने भनेको होलो फर्म। होलो प्यारासाइट भनेपछि टोटल रुट र टोटल सुट प्यारासाइट धेरैचोटि सोधेको छ है। सो टोटल रुट प्यारासाइट भनेको हो ऱ्याफ्लेसिया। सो ऱ्याफ्लेसिया इज कल्ड एज टोटल रुट प्यारासाइट। र यदि तिमीलाई टोटल स्टिम प्यारासाइट भनेर सोध्छ भने त्यो भनेको को हो टोटल स्टिम प्यारासाइट भनेर सोध्छ भने द्याट इज आवर कस्कुटा। के हुन्छ कस्कुटा हुन्छ। सो यो भयो हाम्रो प्यारासाइटिजमको बारेमा। सो जुन मेन इकोलोजी छ त्यसलाई हामीले दुईवटा पार्टमा डिभाइड गरेका छौँ। सो एउटा इकोलोजी फर्म भयो, अर्को इकोसिस्टम फर्म भयो होइन। सो आज हामीले वान सर्ट भिडियो इकोलोजीमा बनाएको छौँ। सो यो कम्प्लिट इकोलोजी चाहिँ भएको छैन, यो भनेको हाम्रो बायोटा एन्ड इन्भाइरोमेन्ट भन्ने पार्टमा पर्छ। सो यसको हामी इकोलोजी मात्र पढेका छौँ। सो इकोलोजीको बारेमा यसको डिफ्रेन्ट फ्याक्टर्सहरू र डिफ्रेन्ट फ्याक्टर्समा हाम्रो इन्टरेक्सन्सहरूसँग भ्यायौँ। किन भन्दाखेरि भिडियो हुन्छ, हेर भिडियो धेरै नै लामो भइसक्यो, एक घन्टा जति पुगिसकेको होला, त्यही भएर यदि पुरै इकोसिस्टम पनि बुझाउन थाल्यो भने यो 2-3 घन्टाको भिडियो बन्छ। सो तिमीहरूको लागि पनि कन्भिनियन्ट होस् भनेर मैले 1 आवरको मात्र बनाएँ। सो अब नेक्स्ट वान सर्ट भिडियोमा चाहिँ हामी इकोसिस्टम कम्प्लिट गर्छौँ होइन। सो त्यसपछि हाम्रो फुल्ली यो दुईटा पार्टमा
हामीले इकोलोजी र इकोसिस्टमलाई कम्प्लिट गर्न खोज्छौँ। सो तर नेक्स्ट जुन आउँछ वान सर्ट भिडियो त्यसमा हामी ह्युमन एनाटोमीको बारेमा गर्छौँ। सो सबसे पहिला कुन ह्युमन एनाटोमी गर्ने त्यो चाहिँ लेट मी नो इन द कमेन्ट सेक्सन। सब जस्तो रेस्पिरेटरी गर्ने कि डाइजेस्टिभ गर्ने कि रिप्रोडक्टिभ गर्ने जुन तपाईँहरू भन्नुहुन्छ त्यही म गरिदिन्छु। सो आजको लागि यति नै गाइज। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् एन्ड आई विल बी सीइङ गाइज इन द नेक्स्ट भिडियो। तबसम्मको लागि गुड बाई।